सरस्वती क्षेत्र शैव शाक्त वैष्णव बौद्ध जैन सौर जस्ता भक्तजन का समेत आस्था को केन्द्र भएकाले यसको प्रचार प्रसार तथा यसलाई व्यवस्थित गर्न सके धार्मिक पर्यटन को माध्यमबाट नेपालको आर्थिक विकासमा सबै टेवा पुग्छ। हरेक वर्ष मनाइने महान पर्वहरू शिवरात्रि, बाला चतुर्दशी, हरितालिका तीज लगायत विशेष अवसरमा लाखौँ श्रद्धालु भक्तजनहरूको उपस्थितिलाई ध्यानमा राखेर अव्यवस्थित मन्दिर परिसरको समस्या कम गर्न थुप्रै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण हुन जरुरी छ। पशुपति क्षेत्रको विकासका लागि वृहत गुरु योजना निर्माण गरेर विशेष महत्त्वको आयोजनाका रूपमा अगाडि बढाउँदा समेत स्वच्छ पिउने पानी, व्यवस्थित शौचालय, पार्किङ स्थल, इन्टरनेट सूचना बोर्ड, तीर्थयात्रीका विभिन्न सामानको सुरक्षा जस्ता आधारभूत र अत्यावश्यक सेवा समेत व्यवस्थित गर्न सबैको ध्यान जान जरुरी छ। तीर्थयात्री केवल पूजापाठ गर्ने र फर्किने मात्र नभई उद्यान र प्रतीक्षालयमा रमाउने हुँदा यस उद्यानमा कपुर, तुलसी, श्रीखण्ड, जाई, रुद्राक्ष लगायत धार्मिक तथा सौन्दर्ययुक्त बोट बिरुवाहरूबाट थप सुसज्जित बनाउन आवश्यक छ। म आफू पनि राष्ट्रपतिमा निर्वाचित भए पश्चात पहिलोपटक आराध्य देव पशुपतिनाथको पूजाआजामा आएको थिएँ। साथै बङ्गाली क्षेत्रमा नै नागचम्पाको वृक्षारोपण गर्ने अवसर पाएको थिएँ। त्यस अवसरका लागि राधा माधव समिति तथा पशुपति क्षेत्र विकास कोषलाई धन्यवाद दिन चाहन्छु। आज उद्यान हस्तान्तरणमा शरीक हुन पाउँदा मलाई खुसी लागेको छ। विशेष गरी विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथलाई धार्मिक मात्र नभएर ध्यान, ज्ञान र योगको साधना स्थलको रूपमा समेत थप व्यवस्थित गर्दै केवल मन्दिर दर्शन गरेर फर्किने मात्र नभएर लामो समयसम्म यहाँ बस्ने वातावरण बनाउन सकेमा अर्थतन्त्रमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन सकिन्छ।